So हाम्रो पहिलो क्वेसन रहेको छ, हाउ डज कल्चरल डाइभर्सिटी कन्ट्रिब्युट टु सोसियो कल्चरल ट्रान्सफर्मेसन, प्रेजेन्टिङ द आर्गुमेन्ट्स, आइडेन्टिफाई द मेन हिन्ड्रेन्स अफ कल्चरल सोसियो कल्चरल ट्रान्सफर्मेसन अफ नेपाल भन्ने क्वेसन छ। मैले हजुरहरूलाई पहिला भने जस्तै हामीहरूले अब एन्सर लेख्दाखेरि चाहिँ नट जस्ट कन्टेन्ट, एन्सरको चाहिँ प्रेजेन्टेसनमा पनि ध्यान दिनुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ अब इक्जाम सेन्टरमा चाहिँ हजुरलाई थाहा छँदैछ, आधा घन्टा अगाडि चाहिँ तपाईँहरूलाई भित्र छिर्न दिइन्छ। त्यहाँ चाहिँ हामीसित अब 4वटा सेक्सन हुन्छन् क्वेसन पेपरमा, सो 4वटा एन्सर सिटहरू प्रोभाइड गरिन्छ। त्यही आधारमा चाहिँ हजुरहरूमा ले त्यहाँ चाहिँ एन्सर त्यो हजुरहरूको आइडी कार्डमा भएका सबै डिटेल्सहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यो फिलअप गरेर पनि हजुरहरूलाई समय चाहिँ त्यहाँ बच्छ होइन। त्यो बेलामा चाहिँ हजुरहरूले त्यो एन्सर सिटलाई सकेसम्म राम्रोसँग 2तिर लाइनिङ गरेर 4तिर लाइनिङ गरेर हुन्छ कि कसरी हुन्छ अलिक प्रेजेन्टेबल चाहिँ बनाउनु होला है। अनि एन्सर स्टार्ट गर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ त्यो क्वेसनलाई एड्रेस गर्ने हिसाबको एउटा टाइटलबाट स्टार्ट गर्नु होला। जस्तो यसमा भयो कल्चरल डाइभर्सिटी पाथ टु सोसियो कल्चरल ट्रान्सफर्मेसन, अलिकति क्रिएटिभ खालको एउटा टाइटल राख्नु होला। र टाइटल राखिसकेपछि चाहिँ इन्ट्रोडक्सन लेख्दा राम्रो हुन्छ। त्यो क्वेसन हाम्रो एन्सर चाहिँ के तर्फ छ, के छ यो एन्सरमा भन्ने हिसाबको एउटा सर्ट इन्ट्रोडक्सन 2देखि 3 लाइनसम्मको लेख्न सक्नुहुन्छ। यो आफ्नो एउटा युनिकनेस हुन्छ। कसैले चाहिँ सिधै एन्सरमा प्रवेश पनि गर्न सक्नुहुन्छ, तर यसरी क्वेसनको एन्सर चाहिँ यो हिसाबको हुनेछ भन्ने हिसाबले एउटा इन्ट्रोडक्टरी प्याराग्राफ लेख्नुभयो भने चाहिँ हजुरहरूको एन्सरको म्यापिङ पनि लिमिट हुन्छ, राम्रो देखिन्छ है त। सो अब यसमा पनि अब कल्चरल डाइभर्सिटीले चाहिँ अब कल्चरल एक्सप्रेसन्सलाई, प्र्याक्टिसेसलाई, आइडेन्टिटिजहरूलाई चाहिँ रिगार्ड गर्छ होइन, द्याट एक्जिस्ट इन अ सोसाइटी। र यसले चाहिँ कन्टिन्युसली सोसियो कल्चरल प्याराडाइम चाहिँ को एक्जिस्टेन्सलाई चाहिँ सेप गरिरहेको हुन्छ भन्ने आधारमा यसरी हामीले इन्ट्रोड्युस गरियो। यो यसमा यु आर भेरी फ्री टु राइट योर ओन इन्ट्रोडक्सन होइन। अब यसको पार्ट एउटा छ कन्ट्रिब्युसन अफ कल्चरल डाइभर्सिटी टु सोसियो कल्चरल ट्रान्सफर्मेसन। जस्तो यसले चाहिँ प्लुरालिजमलाई प्रमोट गर्छ। जस्तो इट इज होम टु नेपाल इज होम टु 142 डिफ्रेन्ट कास्ट, इथनिसिटिज, 124 ल्याङ्ग्वेजेस, 10 रिलिजन द्याट प्रमोट्स को एक्जिस्टेन्स र ब्रोडन सोसियल एक्सेप्टेन्स भनेर लेखियो होइन। हजुरले यसरी डेटा लेखेर त्यसमा चाहिँ त्यो अलिकति फ्याक्ट प्लस फिगर्सहरू राखेर चाहिँ एन्सरहरू गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरको आर्गुमेन्ट्स पनि स्ट्रङ देखिने हुन्छ सर्टली। जस्तो अर्को छ डेभलपमेन्ट अफ फ्रेटर्निटी एन्ड ब्रदरहुड। अब यो लेख्दाखेरि हुन्छ, तर यसलाई अलिकति यसलाई यो क्वेसन्सहरू चाहिँ हामी लास्टमा एड्रेस गर्छौँ है त। यो यति मात्रै लेख्दाखेरि पनि हुँदैन र म्याम भनेर भन्नुहुन्छ कतिपय साथीहरूले। तर त्यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो एन्सर चाहिँ अरूको भन्दा कसरी अलिकति युनिक बनाउने भन्ने पनि एउटा मेजर पार्ट हुन्छ है एक्जाम दिँदाखेरिको। सो अब यसले चाहिँ कसरी गर्छ त भन्ने कुरा सर्टली एउटा आर्गुमेन्ट लेखिदिइहाल्ने। जस्तो अलाउज रिकग्निसन एन्ड एक्सेप्टेन्स अफ भेरिड आइडेन्टिटिज भन्यो। फोर्टिफाई डेमोक्रेटिक भ्यालुज कसरी भन्दाखेरि मल्टिएथनिक आइडेन्टिटी हेज इन्हान्स्ड पार्टिसिपेटरी गभर्नेन्स, यो चाहिँ कन्स्टिट्युसनल ग्यारेन्टी, कन्स्टिट्युसनल्ली नै ग्यारेन्टी भनेर यसरी अलिकति इन्डिकेटिभ वेमा लेख्दाखेरि हुन्छ। जस्तो इम्पावरमेन्ट अफ मार्जिनलाइज कम्युनिटिज भनियो। कसरी भन्दाखेरि यसले चाहिँ इट राइजेस द भोइस अफ मार्जिनलाइज कम्युनिटी, कल्चरल प्राइड movements have supported reforms in citizenship, language policy, inclusive development जस्तो indigenous, मधेसी, थारू एन्ड दलित मुभमेन्ट्स च्यालेन्जिङ डिस्क्रिमिनेटरी लज भनेर एक्जाम्प्लिफाई गर्न सक्नुहुन्छ होइन। अनि कल्चरल इन्टिग्रेसन भन्यो। अब कल्चरल इन्टिग्रेसन मात्रै भन्यो भने के बुझ्ने त भन्दाखेरि जस्तो इन्टिग्रेसन अमङ द डिफ्रेन्ट ग्रुप्स इन्करेजिङ कल्चरल ब्लेन्डिङ भन्ने कुरा राख्यो। इकोनोमिक अपर्च्युनिटिज पनि यसले दिन्छ। कसरी भन्दाखेरि डाइभर्स कल्चरल हेरिटेजले चाहिँ टुरिज्म इन्डस्ट्रीलाई फ्युल गर्छ। अब इकोनोमिक अपर्च्युनिटी त अरू हिसाबले पनि हुनसक्छ, तर एउटा इक्जाम्पल चाहिँ यो भयो। जस्तो हेरिटेजले चाहिँ टुरिज्म इन्डस्ट्रीलाई प्रमोट गर्छ, जसले चाहिँ इकोनोमिक ग्रोथलाई एड गर्छ भनियो। अब यसको मेजर हिन्ड्रेन्स चाहिँ नेपालमा के छ भन्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी छ। यो कसरी भन्दाखेरि फ्रिक्वेन्ट चेन्जेस इन गभर्मेन्ट, जसले चाहिँ सोसियो कल्चरल पोलिसिजलाई चाहिँ हाइन्डर गर्छ। एउटा सरकार हुँदा एउटा पोलिसी, अर्को सरकार हुँदाखेरि फेरि अर्को पोलिसी। सो यसले चाहिँ पोलिटिकल इन्स्टेबिलिटी, पोलिसी इन्स्टेबिलिटी क्रिएट गर्छ।
अर्को भनेको चाहिँ अब ग्याप्स इन ल एन्ड प्र्याक्टिस, ल्याक अफ प्रपर इम्प्लिमेन्टेसन, जस्तो सोसल प्र्याक्टिसेस रिफर्म एक्ट 2033 भनेर राख्दा भयो। डिपली इन्ग्रेन ट्रेडिसनल नर्म्स होइन, यसले गर्दाखेरि चाहिँ यो प्र्याक्टिसेसहरू, यो जेन्डर बेस्ड डिस्क्रिमिनेसन लगायतका कुराहरू पनि अझै हुने कुराहरू भयो। इथनिक एन्ड आइडेन्टिटी टेन्सन्सहरू होइन, डिस्प्युट ओभर इथनिसिटी राइट्स, सिटिजनसिप इस्युज, रिकग्नाइजिङ अफिसियल ल्याङ्ग्वेजेस इन प्रोभिन्स लगायतको कुरा भए। डेभलपमेन्टल ग्याप्स पनि, जस्तो रुरल र अर्बन डिभाइडको कुराहरू भए, माइग्रेसन र ब्रेन ड्रेनको कुराहरू भए होइन। यसले चाहिँ जेनेरेसनल ग्याप्सहरू पनि ल्याउन सक्ने अवस्था हुन सक्यो। मिडिया बायस पनि, विभिन्न प्रकारको मिसइन्फर्मेसनले, मिडिया ट्रायलहरूका कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्थाहरू पनि सिर्जना गर्न सक्ने भयो। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब कल्चरल डाइभर्सिटी भनेको चाहिँ अब युनिटी इन डिफ्रेन्सेसको कन्सेप्टबाट आएको, जसले चाहिँ सोसियो कल्चरल ट्रान्सफर्मेसनलाई पनि प्रमोट गर्छ, तर पनि विभिन्न प्रकारका नर्म्सहरू, इन्स्टिट्युसनल विकनेसेस, लिगल अनसर्टेनिटी होइन, पोलिटिकल अनसर्टेनिटी लगायतको कारणले गर्दाखेरि चाहिँ यसले प्रपर रिजल्ट ल्याउन नसके तापनि अब यही अब्स्ट्याकललाई चाहिँ एड्रेस गर्दै लग्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ यो डाइभर्सिटीलाई चाहिँ अब एउटा सस्टेनेबल सोसल प्रोग्रेसतर्फ हामी उन्मुख गर्न सक्छौँ भनेर अब च्यालेन्जेस देखाए पनि, प्रब्लम्स देखाए पनि, लास्टमा एन्सर लेख्दाखेरि, कन्क्लुड गर्दाखेरि चाहिँ हजुरले सकेसम्म एउटा पोजिटिभ लेन्समा एन्सरलाई चाहिँ कन्क्लुड गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है। अब यो सक्यो। अब अर्को क्वेसन चाहिँ अब राइट सर्ट नोट, अब अर्गनाइज क्राइममा छ। अब यो हजुरले पढिरहनु भएको होला। अब सर्ट नोट लेख्दाखेरि चाहिँ अब ठ्याक्कै यही लेख्नुपर्छ भन्ने होइन, हजुरलाई त्यो कन्टेन्ट पढिएकै हुन्छ, त्यसको छोटो छोटो रूपमा लेख्ने हो सर्ट नोट भनेको। अब हजुरलाई मैले पहिला पहिला पनि भनिरहेको छु, जस्तो कुनै पनि कन्सेप्ट हजुरका आयो भने सकेसम्म चाहिँ त्यसको कुनै एउटा अर्गनाइजेसन, इन्टरनेसनली एक्सेप्टेड अर्गनाइजेसन अथवा नेसनल अर्गनाइजेसन जसले त्यस कन्सेप्टमा काम गरिरहेको छ, अथवा ल नै कुनै लले चाहिँ ठ्याक्कै डिफाइन गरेछ भने चाहिँ त्यो ललाई चाहिँ साइड गरेर एन्सर लेख्नुभयो भने चाहिँ त्यो डेफिनेसन वुड बी बेटर है। सो जस्तो अर्गनाइज क्राइमको केसमा चाहिँ सेक्सन 3 अर्गनाइज क्राइम कन्ट्रोल एक्टले भनेको छ। अनि अब यो चाहिँ प्रेडिकेट अफेन्स हो, ट्रान्सनेसनल क्राइम हो, प्रोफेसनल क्राइम पनि भनिन्छ। यो चाहिँ एन्सियन्ट समयदेखि नै यो चाहिँ ट्रेस गरिरहेको छ इन फर्म अफ स्मग्लिङ र एक्सटोर्सन। तर मोडर्न भर्जन चाहिँ 19th सेन्चुरी इन्डस्ट्रियलाइजेसन र अर्बनाइजेसन पछि चाहिँ यसको कन्सेप्टहरू चाहिँ आइरहेको अवस्था छ, देखिन्छ नयाँ फर्ममा। अब यसको क्यारेक्टरिस्टिक्स यो हो, जस्तो युनिट कमान्ड होइन, 3 or more पिपल विथ कन्ट्रोल मेम्बरसिप, इकोनोमिक गेन चाहिँ अब्जेक्टिभ रहेको, सिरियस क्राइम्सहरू 3 वर्ष अथवा 3 वर्षभन्दा बढी इम्प्रिजनमेन्टको सजाय भएको, डिभिजन अफ लेबर स्पेसलाइजेसनको कुरा, क्लियरली डिफाइन्ड अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, हिडन फेसेस लगायतका भेरियस क्यारेक्टरिस्टिक्स छ। हजुरहरूले थपकट गरेर लेख्न सक्नुहुन्छ। अब यसमा हजुरहरूले कजेसहरू पनि राख्न सक्नुहुन्छ, यसको लिगल मेकानिजम्स के कस्तो छ भनेर पनि राख्न सक्नुहुन्छ। 5 मार्क्स हो, हजुरहरू एकदमै फ्री हुनुहुन्छ यसमा लेख्नलाई, ठ्याक्क यही लेख्नुपर्छ भन्ने नै छैन होइन। सो अब कन्क्लुड गर्दाखेरि चाहिँ यो अर्गनाइज क्राइमले चाहिँ पिस र रुल अफ ललाई थ्रेटन गर्छ थ्रु इट्स स्ट्रक्चर्ड प्रोफिट ड्रिभन र ट्रान्सनेसनल एक्टिभिटिजले होइन। नेसनल र लिगल फ्रेमवर्क को चाहिँ कलेक्टिभ वर्कले गर्दाखेरि चाहिँ यस्ता क्रिमिनल नेटवर्कलाई चाहिँ डिसमेन्टल गर्ने, प्रिभेन्ट गर्न सकियो भने चाहिँ यो च्यालेन्जेसहरूबाट, जुन यसको थ्रुबाट आउने च्यालेन्जेसहरूलाई चाहिँ ओभरकम गर्नको लागि चाहिँ नेसनल र इन्टरनेसनल लेभलमा नै एउटा कलेक्टिभ इफोर्ट चाहिँ आवश्यक छ भनेर कन्क्लुड गरिएको छ। यु आर भेरी फ्री टु राइट दिस। अब अर्को छ करप्सन। अब यसमा पनि ठ्याक्कै यही राख्ने भन्ने हुँदैन होइन। अब यु आर भेरी फ्री सर्ट नोट लेख्ने हो। अब करप्सन भनेको चाहिँ यो चाहिँ एउटा हिडन लिक इन डेभलपमेन्ट अफ कन्ट्री, जसले चाहिँ रिसोर्सेसलाई ड्रेन गर्छ, ट्रस्टलाई चाहिँ साइलेन्टली ड्रेन गर्छ भनेर अलिकति क्रिएटिभ वेमा राखियो होइन। अब यसले चाहिँ यो चाहिँ अब्युज अफ पब्लिक पावर अर पोजिसन फर पर्सनल गेन हो। यो चाहिँ मेजर अब्स्ट्याकल इन केस अफ गुड गभर्नेन्स, ट्रान्सपेरेन्सी, सस्टेनेबल डेभलपमेन्ट इन कन्टेक्स्ट अफ नेपाल भनेर राखियो। अब मिनिङ लेख्दाखेरि पनि जेनरल मिनिङ राख्न सक्नुहुन्छ, अथवा कुनै पनि ऐनले यसको व्याख्या गरिएको छ, डिफाइन गरेको छ भने त्यो राख्न सक्नुहुन्छ। अब यो चाहिँ के छ भन्दाखेरि यो करप्सन कन्ट्रोल एक्ट 2064 जुन छ, त्यसले चाहिँ च्याप्टर 2 मा चाहिँ यसको बृहत छलफल गरेको छ। ठ्याक्क सटिक डेफिनेसन चाहिँ यही हो भनेर चाहिँ त्यो डेफिनेसन सेक्सनमा राखेको छैन, त्यही भएर मैले यता चाहिँ जेनरल डेफिनेसन लेखेको छु। अनि अब यसमा चाहिँ के पर्छन् त भन्दाखेरि ब्राइबेरी, एक्सटोर्सन, फ्रड, इम्बेजलमेन्ट, नेपोटिजम, क्रायोनिजम, एप्रोप्रिएसन अफ पब्लिक एसेट लगायतका कुराहरू चाहिँ करप्सन अन्तर्गत पर्छन्। र रोबर्ट किलगार्ड भन्ने एकजना
स्कलरले चाहिँ करप्सन भनेको चाहिँ मोनोपोली प्लस डिस्क्रिसन माइनस अकाउन्टेबिलिटी हो भनेर भनेका रहेछन्। सो यो अलिकति क्याची हुन्छ। सो यस्तो खालको केही भेट्नुभयो भने चाहिँ त्यस्तो राख्दा हुन्छ। अब फर्म्स अफ करप्सन पनि पोलिसी लेभलमा हुनसक्छ, पब्लिक सर्भिस रिलेटेड लेभलमा हुनसक्छ, क्रायनिजम एन्ड भेन्डर लकिङ सिस्टम हुन सक्यो होइन, ब्राइबरी इम्बेजलमेन्टहरू हुन सक्यो एट्सेट्रा। अब करप्सन इन नेपालको कन्टेक्स्टमा चाहिँ यो भनेको एउटा पर्सिस्टेन्ट च्यालेन्ज हो नेपालमा। कमिसन फर इन्भेस्टिगेसन अफ अब्युज अफ अथोरिटीले चाहिँ एउटा की रोल प्ले गर्छ इन कन्ट्रोलिङ एन्ड इन्भेस्टिगेटिङ करप्सन केसेस। नेसनल भिजिलेन्स सेन्टर भन्ने पनि छ, जसले चाहिँ गभर्मेन्ट अफिसियल्सहरूलाई चाहिँ एकदम मोनिटर गर्छ, ओभरसाइट मेकानिजम हो भनेर नि राख्न सक्नुहुन्छ। र ल्याक अफ स्ट्रिक्ट इन्फोर्समेन्ट, पोलिटिकल इन्टरफेरेन्स, लो पब्लिक अवेरनेसले अफन हाइन्डर्स द इफेक्टिभ कन्ट्रोल अफ करप्सन भनेर राख्यो। अब कन्क्लुड गर्दाखेरि चाहिँ त्यही भएर कन्ट्रोलिङ करप्सन भनेको चाहिँ इट इज डन थ्रु स्ट्रङ लिगल इन्फोर्समेन्ट, इथिकल लिडरसिप, ट्रान्सपेरेन्सी, एक्टिभ पब्लिक पार्टिसिपेसन, र यो कन्ट्रोल गर्यो भने चाहिँ गुड गभर्नेन्स र डेभलपमेन्ट चाहिँ इन्स्योर गरिन्छ भनेर एउटा पोजिटिभ लेन्समा एन्सरलाई चाहिँ कन्क्लुड गरिएको छ। सो अब अर्को क्वेसन छ हाम्रो फन्डामेन्टल एलिमेन्ट्स अफ फुड सेक्युरिटी, र हाम्रो नेपालले चाहिँ के मेजर्सहरू अप्नाएको छ फुड सेक्युरिटीलाई चाहिँ इन्स्योर गर्नको लागि भन्ने क्वेसन छ होइन। फ्रम सफिसियन्सी टु सस्टेनेबिलिटी कोर एलिमेन्ट्स अफ फुड सेक्युरिटी भन्ने होइन। यो भनेको चाहिँ एउटा फन्डामेन्टल प्रिरिक्विसाइट हो एउटा ह्युमन सर्भाइभल, हेल्थ र नेसनल डेभलपमेन्टको लागि। र यो भनेको चाहिँ इट इज नट ओन्ली लिमिटेड टु फुड अभाइलेबिलिटी, तर यसको एक्सेस, युटिलाइजेसन, स्टेबिलिटी लगायतको कुरा पनि यो फुड सेक्युरिटीले चाहिँ हेर्छ। र नेपाल जस्तो देशमा चाहिँ फुड सेक्युरिटी भनेको चाहिँ एउटा डेभलपमेन्ट प्रायोरिटी हो, कन्स्टिट्युसनल कमिटमेन्ट पनि हो। तर येट फुड सेक्युरिटी भनेको चाहिँ अलिकति एउटा एकदमै च्यालेन्जिङ विषय पनि रहेको छ नेपालको सन्दर्भमा। अब फुड सेक्युरिटीको एलिमेन्ट्स भनेर लेखियो, तर त्यो जानुभन्दा अगाडि अलिकति फुड्स राइट टु फुड एन्ड फुड सभरेन्टी एक्ट 2075ले चाहिँ सेक्सन 2F फिजिकल एन्ड फाइनेन्सियल एक्सेस अफ एभ्री पर्सन टु फुड रिक्वायर्ड फर एक्टिभ एन्ड हेल्दी ह्युमन लाइफ भनेर डिफाइन गरेको रहेछ। यो सर्टली लेख्दा हुन्छ होइन, सिधै एलिमेन्टमा जानुभन्दा कुनै ऐनले डिफाइन गरेको छ। अब ठ्याक्कै हजुरलाई कुन सेक्सनमा छ भन्ने कुरा लेख्न नआए पनि त्यसको के छ त त्यो ऐन पढ्दाखेरि हजुरहरूले त पढ्नुपर्छ, इफोर्ट्सहरू के छ, लिगल मेकानिजम्स के छ भनेर यो कन्टेम्पोरेरी इस्युजको पेपरमा पढ्नुपर्छ। त्यही भएर हजुरहरूले त्यो ऐनै हेरेर त्यसको डिफिनेसन, यस्तो डेफिनेसनमा के एलिमेन्ट्सहरू छ त्यो एलिमेन्टको आधारमा डिफाइन गर्दा हुन्छ है। जस्तो यसले फिजिकल एन्ड फाइनेन्सियल एक्सेस अफ पर्सन टु फुड रिक्वायर्ड फर हेल्दी एन्ड एक्टिभ ह्युमन लाइफ भनेर राखेको रहेछ। अब एलिमेन्ट्समा के पर्यो भन्दाखेरि फिजिकल फुड अभाइलेबिलिटी, यसले के कभर गर्छ भन्दा सप्लाई साइड अफ फुड सेक्युरिटी, यो चाहिँ डिटरमाइन्ड बाई लेभल अफ फुड प्रोडक्सन, स्टक भनेको यो स्टक लेभल भनेको स्टोरेज लेभल है। अनि इकोनोमिक एन्ड फिजिकल एक्सेस अफ फुड भन्ने अर्को डाइमेन्सन छ। एलिमेन्ट्स भनोस्, डाइमेन्सन भनौँ, त्यही कुरा हो, यो 4वटा पिलर्स भनोस् होइन, यो 4वटा कुराहरू छन्। इकोनोमिक डाइमेन्सनमा चाहिँ एबिलिटी टु बाई, मान्छेसँग किन्न सक्ने क्षमता। जस्तो यसमा हजुरले लेख्न सक्नुहुन्छ नुन चाहिँ अब धनीले पनि गरिबले पनि त्यही नुन खाने हो। सो एबिलिटी टु बाई थ्योरी त्यो छ। अब सोसल डाइमेन्सन भनेको के हो भन्दाखेरि 2236 क्यालोरी इन्टेक चाहिँ चाहिन्छ भन्ने हाम्रो एउटा गणना गरिएको छ। यतिसम्मको चाहिँ क्यालोरी पर डे चाहिँ एउटा व्यक्तिले खान सक्ने एउटा क्षमता हुनु पर्यो, स्टेटले प्रोभाइड गर्नु पर्यो भन्ने कुरा छ। फिजिकल डाइमेन्सन भनेको के हो भन्दाखेरि एडल्टरेसन हुन भएन, भनेको मिसावट हुनु भएन, शुद्ध खानेकुरा खान सक्नु पर्यो, त्यो चाहिँ स्टेटले प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा भयो। फुड स्टेबिलिटीको कुरा भनेको पिरियोडिक एक्सेस भनेको जहिले रेगुलर एक्सेस र युटिलाइजेसनको प्रबन्ध हुन पर्यो। फुड युटिलाइजेसन भन्ने छ अर्को, जसले चाहिँ एक्सेस टु डाइभर्स न्युट्रिसियस फुडको कुरा गर्छ। प्रपर फिडिङ प्र्याक्टिसेस जस्तै चिल्ड्रेनको केसमा बढी, र इक्विटेबल डिस्ट्रिब्युसन अफ फुडको कुरा चाहिँ फुड युटिलाइजेसनमा पर्छ। अब मेजर्स टु इन्स्योर फुड सेक्युरिटी नेपालमा के छ त भन्दाखेरि अब एउटा त कन्स्टिट्युसनल मेजरै छ होइन। जस्तो मेजर्स टु इन्स्योर भन्ला, इफोर्ट्स भन्ला, त्यो भन्दा चाहिँ अब स्टेटले के गरेको छ त अहिलेसम्म, के मेकानिजम्सहरू अपनाएको छ भन्ने कुराहरू भयो। जस्तो कन्स्टिट्युसनल मेजर्स छ जसमा आर्टिकल 36 राइट टु फुड छ। यसले चाहिँ के भन्नु भन्दाखेरि राइट रिलेटिङ
accessing to food, right to be free from safe from danger of life from scarcity of food को कुरा गर्छ आर्टिकल 42 मा राइट टु सोशल जस्टिस को कुरा गर्छ सोशल जस्टिस फ्रम अल सेन्स यसले कभर गर्छ हैन आर्टिकल 51 एक्टमा सस्टेनेबल प्रोडक्सन सप्लाइज स्टोरेज सेक्युरिटी एन्ड इज एन्ड इफेक्टिभ डिस्ट्रिब्युसन अफ फुड इन्करेजिङ फुड प्रोडक्सन इन ट्युन विथ क्लाइमेट एन्ड सोयल भनेर भनेको छ लिगल मेकानिजम्स छ जस्तो राइट टु फुड एन्ड फुड सभरेन्टी एक्ट 2075 छ यसले चाहिँ मैले यहाँ अलिक बढी लेखेको छु हजुरहरूलाई एक्जामिनेसन पर्पजमा यो मध्ये एक दुईवटा पोइन्ट मात्रै पनि हजुरले लेख्न सक्नुभयो यदि यो क्वेसन आयो भने हजुरलाई हेल्प हुन्छ भन्ने हिसाबले मैले यो नोट पनि तयार गरे हो है अलिकति बढी हुनसक्छ हजुरहरूलाई सो अब यसरी लेख्ने जस्तो कुनै पनि ऐन लेख्दाखेरि ठ्याक्कै ऐनको नाम लेखेर मात्रै मेजर्स भन्ने हुँदैन त्यसको मेजर व्यवस्था के छ त्यसले चाहिँ एकदमै कुनै एउटा इन्स्टिट्युसन डेभलप गरेछ इस्टाब्लिस गरेछ कि त्यसले केही क्राइम एन्ड पनिसमेन्टको कुरा गरेछ कि होइन त्यसको मेजर पोइन्ट के छ त्यो ऐनले के समेटेको छ त्यो सर्टली लेख्दाखेरि हजुरहरूलाई राम्रो हुन्छ है सो जस्तो यसले चाहिँ फुड सेक्युरिटी डिफाइन गरेछ राइट्स एन्ड ड्युटिज अफ लेभल्स अफ गभर्मेन्ट तीनवटै लेभल अफ गभर्मेन्टको चाहिँ फुड सेक्युरिटीको सन्दर्भमा के कस्तो राइट एन्ड ड्युटिज छ भन्ने कुरा भनेको छ यो पनि मेजर कुरा छ फेडरल अप्रोचबाट डेभलप गरेको ऐन हो यो अब अर्को छ आइडेन्टिफिकेसन अफ टार्गेटेड एन्ड भल्नरेबल ग्रुप्स अफ फुड सेक्युरिटी भन्यो फुड सपोर्ट आइडी कार्डको कुरा गरेको छ यसले फुड सपोर्ट आइडेन्टिटी कार्ड वितरणको कुरा गर्यो अब प्रेसक्राइब स्ट्यान्डर्ड फर न्युट्रिसियस फुडको स्ट्यान्डर्ड के हुने भन्ने कुरा चाहिँ प्रेसक्राइब गर्नुपर्ने एउटा लिगल म्यान्डेट दियो यो ऐनले होइन नेसनल फुड काउन्सिल डेभलप गर्यो प्रोभिन्सियल फुड काउन्सिल डेभलप गरेछ इस्टाब्लिस गरेछ आई मिन अब लोकल फुड कोअर्डिनेसन कमिटी भन्ने अर्को छ होइन यस्तै एटसेक्ट्रा भनेर लेखेँ मैले अब अर्को छ फुड हाइजिन एन्ड क्वालिटी एक्ट 2081 भन्छ यसले चाहिँ प्याकेजिङ प्रोसेसिङ लेबलिङ स्ट्यान्डर्डहरूका कुराहरू गर्छ गुड हाइजिन प्र्याक्टिसेसका कुरा गर्छ कन्ज्युमर प्रोटेक्सन एक्ट 2075 छ यसले चाहिँ कन्ज्युमर प्रोटेक्सन काउन्सिल इस्टाब्लिस गरेछ ल्याबोरेटरी फर यो टेस्टिङ यो फुडहरूको टेस्टिङको कुराहरू कुनै इस्युजहरू आयो कन्ज्युमर राइट्सलाई इन्भोक गर्ने खालको इस्यु आयो भने ल्याबोरेटरीमा टेस्ट गर्ने कुराहरू चाहिँ यो ल्याबोरेटरी छ अनि अरू अरू ऐनहरू पनि जस्तो सिड एक्ट छ लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074ले पनि कतिपय कुराहरू कभर गराएको छ डाइरेक्टली यो फुड सेक्युरिटी नभने पनि त्यहाँ चाहिँ यो लोकल लेभलको के अधिकार क्षेत्रभित्र के पर्ने भन्ने कुराले चाहिँ समेट्ने कुराहरू छ त्यसमा है सो हजुरहरूले चाहिँ हेरेर लेख्न सक्नुहुन्छ यहाँ मैले तीनवटा राखेँ अब पोलिसी मेजर्समा 16 प्लानमा फुड सेक्युरिटी एन्ड फुड सभरेन्टी प्रोटेक्सनका कुराहरू छन् बजेट 2080-83ले फुड सेक्युरिटी र न्युट्रिसन प्रोग्रामको कुरा गर्छ नेसनल फुड हाइजिन पोलिसी 2075ले चाहिँ यो एक्सेस टु फुड हाइजिन र क्वालिटी रिलेटेड टु एजुकेसन इन्फर्मेसनलाई चाहिँ एक्सपान्ड गर्ने कुरा गर्छ क्यापेबल स्टोरिङको लागि त्यो क्यापेसिटी इन्हान्स गर्ने कुरा इन्स्पेक्टिङ मोनिटरिङ मेकानिजमलाई चाहिँ इफेक्टिभ बनाउने कुरा ल्याब एनालिसिस लगायतका कुराहरू चाहिँ यसले चाहिँ राखेको छ इन्स्टिट्युसनल मेकानिजममा अफिस अफ पिएम एन्ड काउन्सिल अफ मिनिस्टर्स यो चाहिँ लगभग धेरैवटा एन्सरहरू लेख्दाखेरि यो इन्स्टिट्युसन्स चाहिँ राखिने नै गर्छ अर्को भनेको चाहिँ नेसनल प्लानिङ कमिसन प्रोभिन्सियल प्लानिङ कमिसन है एनपिसी पिपिसी भनेको यिनीहरू भनेको चाहिँ योजना बनाउने यो इन्टिटिजहरू हो होइन यिनीहरूको चाहिँ यो एकदम मेजर रोल हुन्छ मिनिस्ट्री अफ एग्रिकल्चर एन्ड लाइफ स्टोक त अब लाइन मिनिस्ट्री भइहाल्यो एनएफसी पिएफसी एलएफसिसी भनेको चाहिँ नेसनल फुड काउन्सिल प्रोभिन्सियल फुड काउन्सिल लोकल फुड कोअर्डिनेसन कमिटी इस्टाब्लिस्ड अन्डर यो राइट टु फुड एन्ड फुड सेक्युरिटी एक्ट है अनि फुड म्यानेजमेन्ट एन्ड ट्रेडिङ कम्पनीहरू होइन सिड्स बोर्ड भनेको यो सिड ऐन 2045 अन्तर्गत गठन भएको बोर्ड हो यसले चाहिँ क्वालिटी अफ सिड लगायतको कुराहरू चाहिँ गर्छ होइन एग्रिकल्चर फुड सेक्युरिटी लगायतको कुरामा चाहिँ यो कुरा ठोकिन्छ अब प्रोग्रामेटिक मेजर्स भनेर पनि राख्न सकिन्छ जस्तो कार्यक्रमगत मेजर्सहरू चाहिँ के अपनाएको छ त गभर्मेन्टले भन्ने कुरा चाहिँ यसमा हुन्छ जस्तो 2024देखि 34लाई चाहिँ डिकेड अफ इन्भेस्टमेन्ट इन एग्रिकल्चर भनेर चाहिँ यो लास्ट इयरको बजेटबाट
81-82बाट सुरु भएको हो यो ओभिओपी भनेको वान भिलेज वान प्रडक्ट भन्ने प्रोग्राम छ। दिवा दिवा खाजा कार्यक्रम भन्ने पनि छ होइन, यो पनि फुड सेक्युरिटी अन्तर्गतै पर्छ। फिडिङ प्रोग्राम्सहरू हो नि त यो। सो एटसेट्रा यसमा हजुरले थपकट गरेर लेख्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ फुड सेक्युरिटी भनेको चाहिँ एउटा होलिस्टिक अप्रोच हो जसले चाहिँ लिगल, इकोनोमिक, एग्रिकल्चरल, टेक्नोलोजिकल मेजर्सहरूलाई चाहिँ इन्स्योर गर्दै फुड सेक्युरिटीलाई चाहिँ सेक्योर गर्ने सन्दर्भमा आउँछ र यसको लागि चाहिँ कोअर्डिनेटेड इफोर्ट चाहिँ आवश्यक छ फर अ सस्टेनेबल इन्क्लुसिभ र रेजिलियन्ट फुड सिस्टम्स फर अल भनेर यसलाई चाहिँ सकाइयो। अब अर्को क्वेसन छ हाम्रो डिफ्रेन्सिएटिङ इकोनोमिक ग्रोथ एन्ड इकोनोमिक डेभलपमेन्ट। हजुरको क्वेसन्सहरू आइरहेको छ, यो चाहिँ हामी लास्टमा छलफल गर्छौँ है त, हामीसित समय पनि थोरै छ, म पनि आज अलिक ढिलो आएँ। सो अब how the contribution of industrial sector can be expanded in economic development of नेपाल भन्ने हो। अब यसको स्टार्टिङ गर्दा चाहिँ फ्युलिङ नेसनल नेपाल्स प्रोग्रेस फ्रम ग्रोथ टु डेभलपमेन्ट। इकोनोमिक ग्रोथ र डेभलपमेन्ट भनेको चाहिँ दुई साइड अफ अ सेम कोइन हो इन बिल्डिङ नेसनल प्रोस्पेरिटी। र ग्रोथ मेजर्स ले चाहिँ आउटपुटलाई इन्करेज गर्छ भने डेभलपमेन्टले चाहिँ एउटा क्वालिटी अफ लाइफलाई नै फोकस गर्छ, इम्प्रुभ गर्छ भन्ने कुरा भयो। र यही आधारमा चाहिँ यिनीहरूको डिफ्रेन्सेस र रोल के हुन्छ त भन्ने कुरा चाहिँ जान्नु आवश्यक पर्छ भन्ने हिसाबले स्टार्ट गरियो। अब डिफ्रेन्सेस गर्दाखेरि प्यारामिटर वाइज डेफिनेसनमा इकोनोमिक ग्रोथ भनेको चाहिँ फिजिकल र क्वान्टिटेटिभ इन्क्रिज इन इन्डिकेटर्स अफ कन्ट्रिज इकोनोमी भए, इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ पोजिटिभ चेन्ज इन पिपल्स लाइफको कुराहरू भयो। बेस चाहिँ के हो त, के को बेसिसमा हुन्छ यो भन्दाखेरि यो प्रिरिक्विसाइट फर इकोनोमिक डेभलपमेन्ट हो इकोनोमिक ग्रोथ भनेको। इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ प्रिरिक्विसाइट फर नेसन्स डेभलपमेन्ट भनियो। अब इन्डेक्स मेजरमेन्टको कुरा न्युमेरिकल क्वान्टिटेटिभ इन्डिकेटर जिडिपी जिएनपी को सन्दर्भमा हुन्छ इकोनोमिक ग्रोथ भने। इकोनोमिक डेभलपमेन्ट भनेको चाहिँ न्युमेरिकल प्लस क्वालिटेटिभ इन्डिकेटर जस्तो एजुकेसन, हेल्थ, एचडिआई, ह्युमन डेभलपमेन्ट इन्डेक्स लगायतको कुरा। स्कोप चाहिँ अब इकोनोमिक ग्रोथको लिटल बिट न्यारो टु इकोनोमिक डेभलपमेन्ट भने इकोनोमिक डेभलपमेन्टको ब्रोडर भयो। टर्म चाहिँ सर्ट टर्म एचिभमेन्ट इकोनोमिक ग्रोथ भयो, लङ टर्म एचिभमेन्ट चाहिँ इकोनोमिक डेभलपमेन्ट। डाइमेन्सन वान डिमेन्सनल इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्ट चाहिँ मल्टी डिमेन्सनल हुन्छ। फोकस चाहिँ प्रोडक्सन र इन्कम बेस्ड हुन्छ भने इकोनोमिक डेभलपमेन्टको चाहिँ वेलफेयर, इक्वालिटी, इक्विटी, सस्टेनेबल लिभिङ लगायतको कुराहरू हुन्छ। अब इम्प्लोइमेन्टमा चाहिँ जब क्रिएसनको सन्दर्भ छ इकोनोमिक ग्रोथको भने जब क्रिएसन अलङ विथ इम्प्रुभिङ वर्किङ कन्डिसन्स चाहिँ यो इकोनोमिक डेभलपमेन्टको इम्प्लोइमेन्ट प्यारामिटरभित्र पर्यो। गभर्मेन्ट सपोर्टको सन्दर्भमा यो इकोनोमिक ग्रोथ भनेको चाहिँ अटोमेटिक प्रोसेस हो द्याट मे अर मे नट रिक्वायर इन्टरभेन्सन फ्रम द गभर्मेन्ट भए इकोनोमिक डेभलपमेन्टमा चाहिँ गभर्मेन्टको इन्टरभेन्सन आवश्यक छ, एकदमै नै आवश्यक छ भन्ने कुराहरू भयो इन कम्पेरिजन टु बोथ है यो चाहिँ। सब एक्सपान्डिङ इन कन्ट्रिब्युसन अफ इन्डस्ट्रियल सेक्टर इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल। अब यो सन्दर्भ लेख्दाखेरि चाहिँ अलिकति इन्डस्ट्रियल सेक्टर भनेको के हो भन्ने कुरा यहाँ थोरै लेखियो। जस्तो सम अफ इकोनोमिक एक्टिभिटिज रिलेटिङ टु प्रोडक्सन एभाइलेबिलिटी एन्ड प्रोटेक्सन अफ गुड्स एन्ड सर्भिसेस एन्ड इन्टेलेक्चुअल प्रपर्टी इन एन इकोनोमी इज इन्डस्ट्री भनियो। सो यो इन्डस्ट्री सेक्टरले चाहिँ के इन्क्लुड गर्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ, माइनिङ, कन्स्ट्रक्सन, एनर्जी बेस्ड लगायतको सेक्टरलाई चाहिँ इन्क्लुड गर्छ र यसको कन्ट्रिब्युसनले चाहिँ लाई चाहिँ कसरी इन्हान्स गर्न सकिन्छ भन्दाखेरि पहिलो त लिगल पोलिसी एन्ड रेगुलेटरी रिफर्म्स। जस्तो हजुरहरूले चाहिँ एन्सर लेख्दा जस्तो मेजर्स लेख्नु पर्यो, प्रब्लम्स लेख्नु पर्यो भने कसरी लेख्दाखेरि हुन्छ, सिधै डाइरेक्टली पोइन्ट वाइज लेख्दाखेरि पनि हुन्छ। अर्को वे भनेको चाहिँ क्याटेगोरी वाइज, जस्तो एउटा यो क्याटेगोरी छ लिगल पोलिसी र रेगुलेटरी रिफर्म्स भनेर एउटा क्याटेगोरी भयो। अर्को क्याटेगोरी एक्सपोर्ट प्रमोसन भयो। अब लिगल, रेगुलेटरी र पोलिसी रिफर्ममा 2-3 पोइन्ट लेख्न सक्यो। जस्तो स्ट्रेन्थनिङ आइपी राइट्स भनेको इन्टेलेक्चुअल प्रपर्टी राइट्स एन्ड प्याटेन्ट लज टु प्रमोट इनोभेसन एन्ड रिसर्च बेस्ड इन्डस्ट्रिज। अर्को फर्मुलेसन र इन्फोर्समेन्ट अफ पिपिपी लज, पिपिपी भनेको पब्लिक प्राइभेट पार्टनरसिप लज है। अनि अर्को छ सिम्प्लिफाइङ बिजनेस रेजिस्ट्रेसन, ब्युरोक्रेटिक हर्डललाई रिड्युस गर्ने कुरा, इन्स्योरिङ इज अफ डुइङ बिजनेस होइन। अर्को भनेको चाहिँ इन्भेस्टर फ्रेन्डली पोलिसिज चाहिँ डेभलप गर्ने सो द्याट एफडिआई चाहिँ एट्र्याक्ट हुन सकोस् नेपालमा भन्ने कुरा। एक्सपोर्ट प्रमोसन जस्तो एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिज जस्तो हाम्रो सन्दर्भमा स्पेसल इकोनोमिक जोनहरू छन् होइन, भैरवा स्पेसल इकोनोमिक जोन छ। अर्को सिमरा
स्पेसल इकोनोमिक जोन पनि छ जस्तो लाग्छ मलाई। सो यस्तो चाहिँ एक्सपोर्ट ओरिएन्टेड सेक्टर्सलाई चाहिँ इन्करेज गर्ने होइन, इन्टरनेसनल मार्केटमा चाहिँ इन्टर गर्नको लागि सहजीकरण गर्ने कुराहरू भयो। इन्क्रिजिङ एक्सपोर्ट अफ प्रोडक्ट्स बाई इन्हान्सिङ क्वालिटी एन्ड कम्पिटिटिभनेस इन इन्डस्ट्रियल सेक्टर्स। अर्को भनेको चाहिँ कन्सेसन्सहरू चाहिँ र फेसिलिटिजहरू प्रोभाइड गर्ने भन्ने कुराहरू भयो। टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चर र फाइनेन्सियल रिफर्मका कुरा चाहिँ जस्तो बजेटरी इन्टरभेन्सनहरू चाहिँ गर्ने, बजेट बढाउने होइन, इन्डस्ट्रियल सेक्टर प्रमोट गर्नको लागि टेक्नोलोजिकल र फाइनेन्सियल एसिस्टेन्सका कुरा, इन्भाइरोमेन्ट फ्रेन्डली एनर्जी सेभिङ टेक्नोलोजी चाहिँ प्रयोग गर्ने कुरा, रिलायबल इलेक्ट्रिसिटी ट्रान्सपोर्ट नेटवर्क कम्युनिकेसन सिस्टम्सहरू चाहिँ डेभलप गर्ने कुरा, क्यापेसिटी डेभलपमेन्ट र टेक्नोलोजी ट्रान्सफरको कुरा जस्तो कम्पिटिटिभ क्यापेसिटी इन्क्रिमेन्ट गर्ने कुरा होइन, यो चाहिँ इम्प्लोइजको कुरा, ट्रेनिङहरूका कुराहरू र एडप्सन अफ मोडर्न टेक्नोलोजी इन प्रोडक्सनको कुरा। अनि सबभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपालको सन्दर्भमा रिसर्च एन्ड डेभलपमेन्टलाई चाहिँ खासै धेरै प्रमोट गरिएको अवस्था छैन। त्यही भएर रिसर्च एन्ड डेभलपमेन्टलाई चाहिँ एकदमै इन्करेज गर्ने, बजेटरी इन्टरभेन्सन सहितको रिसर्च एन्ड डेभलपमेन्ट प्रमोट गर्ने भन्ने कुरा भयो। अनि अदर्समा चाहिँ अब एनआरएनलाई इन्करेज गर्ने नेपालमा, अनि जस्तो इन्भेस्टमेन्ट प्रमोसन फन्ड, टेक्नोलोजी डेभलपमेन्ट फन्डहरू चाहिँ इस्टाब्लिस गर्ने होइन। अनि यो इन्डस्ट्रियल डेभलपमेन्टलाई चाहिँ एकाडेमियासँग चाहिँ लिङ्क गराउने, जसले गर्दाखेरि चाहिँ बिजनेस क्यापेसिटी डेभलपमेन्ट अफ इन्डस्ट्री एज पर डिमान्ड लगायतको कुराहरूले गर्दाखेरि चाहिँ यो इन्डस्ट्रीको म्याक्सिमम नेपालमा चाहिँ डेभलपमेन्टको लागि प्रयोग हुन सकोस्, त्यसको आउटकम भन्ने हिसाबले लेख्न सकिन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ इकोनोमिक ग्रोथ र डेभलपमेन्टले चाहिँ कम्प्लिमेन्ट गर्छ इन डेभलपिङ अ प्रोस्पेरियस नेपाल, र इन्डस्ट्रियल सेक्टरलाई चाहिँ इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चर, लिगल इन्टरभेन्सन लगायतको माध्यमबाट चाहिँ यसलाई एक्सपान्ड गर्न सकिन्छ। र यो एक्सपान्ड भएपछि चाहिँ इकोनोमिक डेभलपमेन्टलाई एक्सपान्ड गर्छ र लिभिङ स्ट्यान्डर्डलाई पनि नेसन वाइड चाहिँ इम्प्रुभ गर्छ भनेर एउटा पोजिटिभ लेन्समा एन्सर सकाइन्छ। सो अब अर्को क्वेसन चाहिँ हाम्रो इम्पोर्टेन्स अफ फरेन इन्भेस्टमेन्ट इन नेपाल। अब फरेन इन्भेस्टमेन्ट इन नेपाल इम्पोर्टेन्स भनेर राखियो। अब यो इन्ट्रोड्युस गर्दाखेरि सिम्पली फरेन इन्भेस्टमेन्ट भनेको चाहिँ यसले चाहिँ इकोनोमिक ग्रोथलाई, इन्डस्ट्रियल एक्सपान्सन लगायतको कुरालाई चाहिँ क्याटलिजम को एउटा क्याटलिस्ट हो यो चाहिँ होइन, यसले चाहिँ फ्युल गर्छ भन्ने कुरा हो। र यसलाई एट्र्याक्ट गरेर चाहिँ नेपालले इन्डस्ट्रीलाई मोडर्नाइज गर्न सक्छ, एक्सपोर्टलाई बुस्ट गर्न सक्छ होइन, र ओभरअल नेसनल डेभलपमेन्टमा चाहिँ हेल्प गर्न सक्छ यसले भन्ने हिसाबले यसलाई स्टार्ट गरियो। र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको चाहिँ के हो भन्नेबाट स्टार्ट गर्दाखेरि चाहिँ यसको सन्दर्भमा ओइसिडी ले चाहिँ को फ्याक्ट बुकले चाहिँ डिफाइन गरेको रहेछ। यो भनेको चाहिँ क्रस बोर्डर इन्भेस्टमेन्ट बाई अ रेसिडेन्ट एन्टिटी इन वान इकोनोमी विथ द अब्जेक्टिभ अफ अब्टेनिङ अ लास्टिङ इन्ट्रेस्ट इन द इन्टरप्राइज रेसिडेन्ट इन एनदर कन्ट्री भनेर डिफाइन गराएर रहेछ। अब हाम्रो नेसनल एक्टले चाहिँ फरेन इन्भेस्टमेन्ट भनेको यो हो भन्ने कुरा नभनिरहेको अवस्थामा चाहिँ यो ओइसिडी फ्याक्ट बुकले भनेको अवस्थामा मैले त्यो डेफिनेसन राखेँ। सो यो चाहिँ इन्फ्लो अफ मनी, टेक्नोलोजी, स्किल, एक्सपर्टाइज, नो हाउ हो भन्ने कुरा हो। र इट इज ड्रिभन बाई स्ट्राटेजिक अब्जेक्टिभ र कम्पिटेटिभ एडभान्टेज अफ इन्भेस्टर भन्ने कुरा राख्यो। यसको इम्पोर्टेन्स के हो भन्दाखेरि अब क्यापिटल फर्मेसन, इन्डस्ट्रियल ग्रोथ, फुलफिल्स रिसोर्स ग्याप, रिडक्सन अफ ग्याप बिट्विन सेभिङ एन्ड इन्भेस्टमेन्ट निड्स होइन, जब क्रिएसन, इन्हान्समेन्ट अफ एक्सपोर्ट मार्केट्स, प्रमोसन अफ मार्केट लिबरलाइजेसन, ट्रेड डिफिसिटलाई चाहिँ रिड्युस गर्ने होइन, अनि नयाँ टेक्नोलोजिजहरूलाई चाहिँ इन्ट्रोड्युस गर्ने, प्रोडक्सनलाई झन् बढाउने, एक्सपर्टिज फेसिलिटेटिङ इन्टेलेक्चुअल प्रपर्टी, टेक्नोलोजी ट्रान्सफरको कुराहरू लगायतका कुराहरू भयो हजुरहरूले यसमा थपगट गरेर लेख्न सक्नुहुन्छ। कन्क्लुड गर्दाखेरि चाहिँ अब एफडिआईको इम्पोर्टेन्स नै अब नेसनल डेभलपमेन्टमा के हो भन्ने आधारमा कन्क्लुड गर्दा राम्रै हुन्छ। सो अब इकोनोमिक डिप्लोमेसी भनेको के हो भन्ने कुरा यसको सर्ट नोट लेख्दाखेरि चाहिँ इकोनोमिक डिप्लोमेसी भनेको चाहिँ यो चाहिँ एउटा फरेन पोलिसी टुल हो जसले चाहिँ नेसनल इकोनोमिक इन्ट्रेस्टलाई चाहिँ इन्टरनेसनल एरिनामा चाहिँ युज गर्ने भन्ने सन्दर्भमा आउँछ। अब अन्डरस्ट्यान्डिङ इकोनोमिक डिप्लोमेसी भनेको चाहिँ यो चाहिँ अब इट इज अ मेथड बाई विच स्टेट्स कन्डक्ट देयर एक्सटर्नल इकोनोमिक रिलेसनका कुरा, र यो चाहिँ एउटा फर्म अफ डिप्लोमेसी हो जसले चाहिँ इकोनोमिक टुल्स एन्ड रिसोर्सेस अफ स्टेटलाई चाहिँ युज गर्दै नेसनल इन्ट्रेस्ट र फरेन पोलिसी अब्जेक्टिभलाई चाहिँ एचिभ गर्छ भन्ने आधारमा यो लेख्न सकियो। इट इज अ सेट अफ एक्टिभिटिज
जसले चाहिँ मेथड र प्रोसेस दुइटैलाई चाहिँ हेर्छ भन्ने कुरा छ र क्रस बोर्डर इकोनोमिक एक्टिभिटीको कुराहरू चाहिँ पर्स्यु गर्ने सन्दर्भमा आउँछ। र ब्रोडली इकोनोमिक डिप्लोमेसीले वटा कुराहरूलाई हेर्छ। एउटा भनेको इकोनोमी फर डिप्लोमेसी, अर्को भनेको चाहिँ डिप्लोमेसी फर इकोनोमी। इकोनोमी युज गरेर डिप्लोमेटिक रिलेसन एक्सटेन्ड गर्ने, अर्को डिप्लोमेसीलाई चाहिँ एक्सटेन्ड गर्दै इकोनोमिक एक्टिभिटिजलाई चाहिँ फ्युल गर्ने, दुईटा डाइमेन्सन्सहरू चाहिँ ब्रोडली लेख्न सकिन्छ। हजुरले यसो पिक्चरियल रिप्रेजेन्टेसनबाट पनि देखाउन सक्नुहुन्छ। अब इकोनोमिक डिप्लोमेसी एन्ड नेपाल भनेर लेखियो, अब सर्ट नोट लेख्दाखेरि युआर भेरी फ्री टु राइट। मैले चाहिँ यहाँ नेपालको सन्दर्भ पनि जोडेँ। जस्तो नेपालको सन्दर्भमा चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ इन बुस्टिङ टुरिज्म, फरेन इन्डाइरेक्ट इन्भेस्टमेन्ट, ग्लोबल मार्केटसँगको एक्सेस एक्सपान्ड गर्ने सन्दर्भमा। नेपालको सन्दर्भमा जस्तो मिनिस्ट्री अफ फरेन अफेयर्स, डिप्लोमेटिक मिसन्सहरूको चाहिँ एकदमै एक्टिभ यो रोल हुन्छ इकोनोमिक डिप्लोमेसीलाई चाहिँ प्रमोट गर्नको लागि। र फरेन पोलिसी 2077ले चाहिँ यो नर्म्स, भ्याल्युज र पर्सपेक्टिभ अफ नेपाल इन एक्सटर्नल इन्गेजमेन्ट र एम्फेसिसाइजिङ इकोनोमिक डिप्लोमेसी एज अ की कम्पोनेन्ट अफ फरेन पोलिसी भन्ने कुरा चाहिँ यो फरेन पोलिसीले चाहिँ देखाएको छ भन्ने कुरा हो। प्रतिको दृढता देखाएको छ भन्ने कुरा हो। हाउएभर च्यालेन्जेस चाहिँ छ भन्ने कुरा चाहिँ एउटा रियालिटी चेक जस्तो दियो। अब कन्क्लुड गर्दाखेरि चाहिँ हजुरले अब इफेक्टिभ इकोनोमिक डिप्लोमेसीको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि क्लियर स्ट्राटेजी चाहिन्छ, स्किल डिप्लोमेट्स चाहिन्छ, स्ट्रङ कोअर्डिनेसन चाहिन्छ गभर्मेन्ट बडिजमा टु एचिभ सस्टेनेबल इकोनोमिक ग्रोथ र नेसनल डेभलपमेन्ट भनेर एउटा वे आउट सहितको एन्सरलाई चाहिँ कन्क्लुड गरियो। अब अर्को छ हामीसँग इम्पोर्टेन्स अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र की च्यालेन्जेस अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इन नेपाल। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इम्पोर्टेन्स एन्ड च्यालेन्जेस इन नेपाल भन्यो। अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको चाहिँ एउटा बेसिक पब्लिक इन्फ्रास्ट्रक्चर हो विच फर्म्स द फाउन्डेसन फर सोसाइटी एन्ड इकोनोमिक्स, होइन। हरेक कुरा चाहिँ हाम्रो नेपालको सन्दर्भमा झन् मेनली इन्फ्रास्ट्रक्चरसँग ठोकिन आउँछ, होइन। वाइल इन्फ्रास्ट्रक्चर इज क्रुसियल फर डेभलपमेन्ट, इट्स एक्सपान्सन फेसेस मल्टिपल च्यालेन्जेस द्याट निड्स केयरफुल कन्सिडरेसन भन्यो। अब इम्पोर्टेन्स अफ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अब इन्फ्रास्ट्रक्चर भनेको चाहिँ अब यो भनेको चाहिँ फिजिकल र डिजिटल फेसिलिटिज र सिस्टम्स हो जसले चाहिँ इसेन्सियल सर्भिसेस र सपोर्ट ह्युमन डेभलपमेन्टलाई चाहिँ सपोर्ट गर्छ भनेर पब्लिक प्राइभेट पार्टनरसिप एन्ड इन्भेस्टमेन्ट एक्ट 2075मा डिफाइन गरिएको छ, होइन। सो अब यसको मेजर इम्पोर्टेन्स भनेको चाहिँ ट्रेड प्रमोसन, इन्डस्ट्री प्रमोसन, होइन, डेभलपमेन्ट, इन्भेस्टमेन्ट बुस्टिङ, होइन, लास्टमा ओभरअल इकोनोमिक प्रोडक्टिभिटी र ग्रोथ गराउने हो। अर्को छ कनेक्टिभिटीलाई इन्हान्स गराउने, रुरल र अर्बन डिभाइडलाई चिर्ने। अर्को छ प्रोभाइडिङ एन्ड इन्हान्सिङ एक्सेस टु एजुकेसन, हेल्थ केयर, वाटर, सेनिटेसन, जब क्रिएसनका कुरा, इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेसनका कुरा, डोमेस्टिक र फरेन इन्भेस्टमेन्टलाई चाहिँ इन्करेज गर्ने, इन्हान्स गर्ने कुराहरू भयो, एक्सटेन्सन गर्ने कुरा भयो, होइन। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले चाहिँ यो नेचुरल डिजास्टर्सको रिस्कलाई चाहिँ रिड्युस गर्न सक्ने अवस्थाहरू हुन्छ। जस्तो यो इम्ब्याङ्कमेन्टहरू गरिन्छ जुन रिभर्सहरूमा, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो ल्यान्डस्लाइडको जोखिमबाट चाहिँ एउटा प्रिभेन्सन गराउने एउटा हुन्छ। अब एक्सपान्सन र एडभान्समेन्ट अफ एग्रिकल्चरल सेक्टरको कुरा भयो, इन्क्लुसिभ ग्रोथलाई चाहिँ प्रमोट गर्छ जसले चाहिँ पोभर्टीलाई चाहिँ लेसन गर्छ, इकोनोमिक ग्याप्सलाई न्यारो गर्छ भन्यो। यसमा हजुरले थपगट गर्न सक्नुहुन्छ। अब की च्यालेन्जेसमा अब लिगल च्यालेन्जेस भनेको चाहिँ अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सम्बन्धी एडभान्स लजको कमी छ, होइन। जस्तो कन्स्ट्रक्सनको सन्दर्भमा, ल्यान्ड एक्विजिसन लगायतको कुरामा। जस्तो इक्जाम्पल चाहिँ कसरी चाहिँ यो एडभान्स ल चाहिँ चाहियो त, किन च्यालेन्जेस गरियो त भन्दाखेरि बिल्डिङ एक्ट 2055 छ, पब्लिक रोड एक्ट 2031 छ। अहिलेको सन्दर्भमा त धेरै डेभलपमेन्ट भइसक्यो 2082सम्म। सो वी हेभ भेरी ओल्ड एक्ट्सहरू, होइन, जसले गर्दा जस्तो ल्यान्ड एक्विजिसनमै पनि कतिपय केसेसहरू पर्ने अवस्था छ, होइन। यसले पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा यो कम्पेन्सेसन दिने अवस्थाहरूमा समस्या ल्याइरहेको छ। कन्ट्रोल अफ करप्सन, ब्युरोक्रेटिक डिलेजहरूका कुरा भयो। इकोनोमिक च्यालेन्जेसमा चाहिँ अब हाई कस्ट अफ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरूलाई मिट गर्नु चाहिँ च्यालेन्ज भयो र पिपिपीलाई चाहिँ इन्हान्स गर्नु पनि च्यालेन्जिङ छ। क्यापेसिटी टु युज द बजेट फर इन्फ्रास्ट्रक्चर
डेभलपमेन्ट, जस्तो हाम्रो केसमा असारे विकास हुने जस्तो अवस्थाहरू छ। हजुरले लेख्न सक्नुहुन्छ है, यस्तो एक्जाम्पल्सहरू दिने हो एन्सर लेख्दा। सो पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ च्यालेन्जेस भनेको चाहिँ अब स्टेबिलिटी अफ पोलिटिक्स एन्ड गभर्नेन्स चाहिँ च्यालेन्ज भयो। अर्को रिचिङ कोअर्डिनेसन अमङ द थ्री टायर्स अफ गभर्मेन्ट, मिनिस्ट्रिज, डिपार्टमेन्ट्सको कुराहरू भयो। जस्तो हाम्रो केसमा के भयो भन्दाखेरि, जस्तो रोड पिच गराउँछ, अनि रोड पिच गरिसकेपछि अनि त्यसपछि भत्काएर तार हाल्ने काम गर्छ विद्युत प्राधिकरणले। त्यो के भयो भन्दाखेरि इन्स्टिट्युसनल कोअर्डिनेसनको कमी भएको होइन। त्यही भएर कोअर्डिनेसनमा कोमा कोअर्डिनेसन गर्नु चाहिँ च्यालेन्ज भएको छ अहिलेको अवस्थामा भनियो। सो अब टेक्निकल एन्ड ह्युमन रिसोर्स च्यालेन्जेस भनेको अब स्किल्ड ह्युमन रिसोर्स जेनेरेसन गर्ने र रिटेन गर्ने पनि, किनकि ब्रेन ड्रेनको अवस्था रहेको छ, सो रिटेन गर्ने समस्या छ। अर्को छ ट्रेनिङ चाहिँ टाइमली कन्डक्ट गर्ने, यो क्यापेसिटी इन्हान्समेन्टसँग सम्बन्धित, ह्युमन रिसोर्ससँग सम्बन्धित कुरा हो। मेन्टेनेन्स र सस्टेनेबिलिटी च्यालेन्जेस, अब फ्री एन्ड फेयर प्रोक्योरमेन्ट प्र्याक्टिसेस गराउनु च्यालेन्ज छ। प्रायोरिटी टु मेन्टेनेन्स चाहिँ लोवर छ। जस्तो हाम्रो सन्दर्भमा के देखिन्छ प्र्याक्टिकली भन्दाखेरि, जस्तो बजेट विनियोजन गरियो फर कन्स्ट्रक्सन अफ सर्टेन थिङ, तर त्यसको मेन्टेनेन्समा चाहिँ खासै ध्यान दिएको, बजेट एलोकेट गरिएको खासै पाइँदैन, भए पनि त्यसको इन्फोर्समेन्ट चाहिँ लोवर छ देखिन्छ प्र्याक्टिकली। सो इन्भाइरोमेन्टल च्यालेन्जेस भनेको नेचुरल डिजास्टर प्रोन र अर्को छ पल्युसन कन्ट्रोल पनि एउटा च्यालेन्जै रहेको छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ नेपालको सन्दर्भमा इकोनोमिक ग्रोथमा, कनेक्टिभिटीमा, सोसल डेभलपमेन्टमा चाहिँ एउटा भाइटल रोल प्ले गर्छ। र यसर्थ चाहिँ यसका विभिन्न च्यालेन्जेसहरू चाहिँ समाधान गर्ने, एड्रेस गर्ने गरियो भने चाहिँ सस्टेनेबल र इफेक्टिभ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, र जसले चाहिँ कन्ट्रीको डेभलपमेन्टमा हेल्प गर्छ भन्ने हिसाबमा एउटा पोजिटिभ लेन्समा एन्सर कन्क्लुड गरियो। अब अर्को छ हाम्रो पिपिपी इन डेभलपमेन्ट भनेको के हो र यसको मेजर प्रब्लम्स के छन् एनालाइज गर्दै वे फरवर्ड पनि लेख्नुहोस् भनेको छ। पब्लिक प्राइभेट पार्टनरसिप इन डेभलपमेन्ट इस्युज एन्ड वे फरवर्ड, पिपिपी भनेको चाहिँ इट इज इम्पोर्टेन्ट डेभलपमेन्ट अप्रोच, जसले चाहिँ पब्लिक र प्राइभेट सेक्टर्सकै स्ट्रेन्थलाई चाहिँ युज गर्छ, कम्बाइन गर्दै चाहिँ एउटा इफिसियन्ट र इफेक्टिभ डेलिभरी अफ पब्लिक इन्फ्रास्ट्रक्चर र सर्भिसेसलाई चाहिँ अज्युम गर्छ भन्ने कुरा भयो। अब अन्डरस्ट्यान्डिङ पिपिपी भनेको के हो भन्ने कुरा चाहिँ सेक्सन 2W अफ पिपिपी एक्टले चाहिँ यो चाहिँ एउटा अरेन्जमेन्ट अफ प्रोजेक्ट इम्प्लिमेन्ट रिस्टोरेसन अफ इन्फ्रास्ट्रक्चर हो भन्ने कुराहरू गर्छ। हजुरले हेर्नु होला होइन, यो चाहिँ अब कोलाबोरेटिभ एरेन्जमेन्ट हो, जसले गर्दाखेरि चाहिँ रिस्कलाई पनि सेयर गर्छ, रेस्पोन्सिबिलिटीलाई पनि सेयर गर्छ, रिसोर्सलाई पनि सेयर गर्छ, र रिटर्नलाई पनि सेयर गर्छ अमङ पब्लिक र प्राइभेट पार्टनर्सको कुरा गर्छ। र यो भनेको चाहिँ 1980s को सन्दर्भमा डेभलप भएको कन्सेप्ट हो। डेभिड अस्बर्न र टेड गेब्लरको किताब रिअर्गनाइजिङ गभर्मेन्ट समले चाहिँ यसको कुरा अगाडि बढाएको देखिन्छ है। सो मेजर प्रब्लम्स चाहिँ के छन् त भन्दाखेरि लिगल र पोलिसी रिलेटेड प्रब्लम्स छन्। इनएडिक्वेट लिगल फ्रेमवर्क बेस्ड अन फेडरल मोडल, लेन्दी प्रोसिडियरका कुराहरू जसले चाहिँ प्रोजेक्ट इम्प्लिमेन्टेसनलाई ह्याम्पर गर्छ, पोलिटिकल कमिटमेन्ट र कन्सेन्सस रिस्क छ, अनस्टेबल पोलिसिज, इन्स्टिट्युसनल प्रब्लम भनेको चाहिँ गभर्मेन्ट इन्स्टिट्युसनमा चाहिँ ल्याक अफ एक्सपर्टिजहरू, टेक्निकल क्यापेसिटीका कुरा, विकर पिपिपी सेन्टर रेस्पोन्सिबिलिटी फर पिपिपी प्रोजेक्ट डेभलपमेन्ट भनेर एउटा छुट्टै एउटा अर्ग्यान त्यस्तो डेभलप भएर इन्हान्स गरेको अवस्था छैन होइन। फाइनेन्सियल प्रब्लम्सका कुराहरू भए। वे फरवर्डमा पनि एड्रेसिङ लिगल र पोलिसी रिलेटेड प्रब्लम्स भयो होइन। पिपिपी रिलेटेड लजलाई चाहिँ फेडरल गभर्नेन्ससँग जोडेर होइन त्यस्तो डेभलप गर्नुपर्छ। अनि सिम्प्लिफाइङ द एप्रुभल प्रोसेसको कुरा, एडमिनिस्ट्रेटिभ डिलेहरूलाई चाहिँ रिड्युस गर्ने कसरी भन्दाखेरि सिङ्गल विन्डो मेकानिजम्सको कुरा, डेभलपिङ क्लियर सेक्टर स्पेसिफिक पिपिपी गाइडलाइन्स टु मिनिमाइज एम्बिग्विटी एन्ड डिस्क्रेसनको कुरा, स्ट्रेन्थनिङ इन्स्टिट्युसनल क्यापेसिटिज जस्तो टेक्निकल, लिगल, फाइनेन्सियल क्यापेसिटी इन्हान्स गर्ने कुरा, अथोरिटी, रिसोर्सेस, स्किल, म्यान पावरको कुरा पिपिपी सेन्टरमा चाहिँ इम्पावर गर्ने। र अर्को छ पिपिपी प्रोजेक्टलाई चाहिँ यो पिरियोडिक प्लान, सेक्टोरल स्ट्राटेजी
गर्ने एकदमै इम्फसाइज गर्ने कुराहरू भयो। फाइनेन्सियल इन्भाइरोमेन्टलाई पनि इम्प्रुभ गर्ने, इन्भेस्टर फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने, पोलिसी कोहरेन्स, लिगल कोहरेन्स गर्ने, उनीहरूलाई चाहिँ सब्सिडाइज गर्ने कुराहरू भयो होइन, कतिपय सुविधाहरू दिने कुराहरू भयो, फेसिलिटेट गर्ने लगायतको कुराहरू हजुरले लेख्न सक्नुहुन्छ। कन्क्लुड गर्दाखेरि चाहिँ अब यसको इम्पोर्टेन्स चाहिँ यो हो, हामीले चाहिँ यसमा सर्टेन च्यालेन्जेसहरू छ, यसलाई चाहिँ एड्रेस गऱ्यौँ भने चाहिँ पिपिपी लाई चाहिँ इम्प्लिमेन्ट गरेर नेपालले चाहिँ सस्टेनेबल डेभलपमेन्ट गेन गर्न सक्छ भन्ने आधारमा कन्क्लुड गर्न सकिन्छ। अर्को हामीसित छ अब हाम्रो सिटिजन्स इन्भल्भमेन्ट इन डेभलपमेन्ट इज मेन थ्रस्ट अफ डेमोक्रेसी, हाउ द स्टेट क्यान एस्योर सिटिजन्स डेभलपमेन्ट इन्भल्भमेन्ट इन डेभलपमेन्ट, एक्सप्लेन भनेर भन्ने हो। अब इम्पावरिङ द पिपल्स स्टेट्स ब्लु प्रिन्ट फर डेमोक्रेटिक डेभलपमेन्ट भन्ने हो होइन। डेमोक्रेसीमा चाहिँ इन डेमोक्रेसी सिटिजन भनेको चाहिँ उनीहरूको इफेक्टिभ पार्टिसिपेसन चाहिन्छ, नट प्यासिभ बेनिफिसियरी हुन्, उनीहरू चाहिँ एक्टिभ पार्टिसिपेन्ट हुन्। र यिनीहरूको इन्भल्भमेन्टले चाहिँ लेजिटिमेसी, अकाउन्टेबिलिटी, रेस्पोन्सिभनेस चाहिँ इन्स्योर गर्छ डेभलपमेन्ट प्रोसेसमा भन्ने कुरा हो। तर की क्वेसन चाहिँ के छ त भन्दाखेरि चाहिँ अब स्टेटले चाहिँ कसरी मिनिङफुल्ली इन्स्टिट्युसनलाइज गर्न सक्छ सिटिजनको इन्भल्भमेन्टलाई भन्ने आधारमा हामीले क्वेसनलाई एड्रेस गऱ्यौँ। अब सिटिजन इन्भल्भमेन्ट इन डेभलपमेन्ट मेन थ्रस्ट अफ डेमोक्रेसी, यसलाई पनि थोरै एक्सप्लेनेसन गर्नु आवश्यक छ हाम्रो क्वेसनको प्याटर्न अनुसार है। सो यो भनेको चाहिँ अब सिटिजन र लोकल कम्युनिटिजलाई चाहिँ प्रोसेस अफ डेभलपमेन्टमा इन्भल्भ गराउँदै जाने एउटा प्रोसेस हो होइन। एक्टिभ इन्भल्भमेन्ट इन प्लानिङ, इम्प्लिमेन्टिङ, इभ्यालुएटिङ अफ डेभलपमेन्ट पोलिसिज, प्रोग्राम्स, प्रोजेक्ट हो। र यो चाहिँ मेन थ्रस्ट अफ डेमोक्रेसी किन भनिन्छ भन्दाखेरि सिटिजन पार्टिसिपेसन चाहिँ डेभलपमेन्ट पोलिसिज र प्रोग्राम्समा एलाइन गर्दाखेरि चाहिँ उनीहरूको रियल निड्स के हो भन्ने कुरा चाहिँ देखिन्छ होइन, मेकिङ डेभलपमेन्ट मोर रिलेटिभ र इफेक्टिभ। अब सिटिजन्स वेन सिटिजन्स एक्टिभली इन्गेज इन प्लानिङ, इम्प्लिमेन्टिङ र मोनिटरिङ, यसले चाहिँ करप्सन र मिसयुज अफ रिसोर्सेसलाई पनि रिड्युस गर्न सक्छ। पोलिसिज र प्रोजेक्ट डेभलप्ड विथ सिटिजन्स इनपुट गेन ग्रेटर एक्सेप्टेन्स एन्ड ट्रस्ट, रिड्युसिङ कन्फ्लिक्ट एन्ड रेजिस्टेन्सको कुरा भयो होइन। Citizen involvement ensures that marginalized and vulnerable groups have voice, making development more equitable and just. जस्तो यो एक्सेप्टेन्स र ट्रस्टको कुरामा हजुरले एउटा पोइन्ट लेख्न सक्नुहुन्छ। जस्तो गुठी बिल ल्याउने अवस्थामा किन त्यो ब्याक गर्नु पर्यो त सरकारले भन्दाखेरि बिकज पिपल डिड नट एक्सेप्ट द गुठी बिल नि त। सो इट वाज अगेन्स्ट देयर बिलिफ्स, इट वाज अगेन्स्ट देम, उनीहरूको कल्चर होइन। त्यही भएर त्यो चाहिँ ब्याकअप गर्नुपर्ने भयो। त्यही भएर सिटिजनको इनपुट जहाँ भयो त्यसले चाहिँ एउटा एक्सेप्ट गर्छ, एउटा गभर्मेन्टप्रतिको ट्रस्ट बिल्डअप गर्छ भन्ने कुरा चाहिँ हजुरले एउटा सिम्पल इक्जाम्पलको थ्रुबाट यसलाई इक्जाम्प्लिफाई गरेर लेख्न सक्नुहुन्छ एन्सरमा। अब रोल अफ स्टेट चाहिँ आवश्यक छ फर मिनिङफुली इन्स्टिट्युसनलाइजिङ एन्ड सस्टेनिङ इन्भल्भमेन्ट अफ सिटिजन्स इन डेभलपमेन्ट भन्यो। अब रोल अफ स्टेट भनेको चाहिँ लिगल र कन्स्टिट्युसनल ग्यारेन्टी दिने, जस्तो इन्स्योरिङ पार्टिसिपेटरी राइट्स थ्रु लज, अब सिभिक एजुकेसन र अवेरनेस दिएर एजुकेटिङ देम अबाउट देयर राइट्स एन्ड रोल्स इन डेभलपमेन्ट, डिसेन्ट्रलाइजेसनको थ्रुबाट जसले गर्दाखेरि चाहिँ लोकल गभर्मेन्टलाई इम्पावर गरेर एन्ड इन्भल्भिङ सिटिजन्स इन प्लानिङ, बजेटिङ, इम्प्लिमेन्टिङ। अब इन्फर्मिङ मेकानिजम, जस्तो गभर्मेन्टले चाहिँ के कस्तो कामहरू गर्न लागेको छ, के गर्दाखेरि चाहिँ हुन्छ भनेर सिटिजन्सलाई चाहिँ टाइमली इन्फर्म गर्ने, सो द्याट उनीहरूले आफ्नो एउटा प्रतिक्रिया त्यसमा जनाउन सके, फिडब्याक जनाउन सके होइन, भाया प्लेटफर्म्स, मिडिया, वेबसाइट्सहरू, र उनीहरूको चाहिँ एउटा कन्सल्टेसन लिन सके। जस्तो कन्सल्टेसन मेकानिजम, जस्तो सिकिङ फिडब्याक एन्ड इनपुट अफ सिटिजन्स अन डेभलपमेन्ट इस्युज भाया सर्वे, पोल्स, फोकस ग्रुप डिस्कसन, एफजिडी भनेको। इन्भल्भमेन्ट मेकानिजम भनेको उनीहरूलाई नै डिजाइन र प्लानिङ प्रोसेसमा चाहिँ इन्भल्भ गराउने कुराहरू भयो भाया पार्टिसिपेटरी प्लानिङ, बजेटिङ र मोनिटरिङ मेकानिजम्स। कोलाबोरेटिभ मेकानिजमलाई चाहिँ इन्हान्स गरेर, जस्तो पार्टनरसिप गराएर भाया को प्रोडक्सन, को इभ्यालुएसनका कुराहरू, इम्पावरिङ सिटिजन्स है।
जस्तो कोलाबरेटिङ मेकानिजममा पिपिपी पनि पर्यो, पब्लिक प्राइभेट पार्टनरसिप पनि पर्यो यसमा, जसले गर्दा चाहिँ सिटिजनको इन्भल्भमेन्ट भयो नि त। प्राइभेट सेक्टर भनेको इट इज सिटिजन्स नि त। सो अब इम्पावरिङ मेकानिजम्समा चाहिँ ट्रान्सफरिङ सम अफ द अथोरिटी पावर रिसोर्सेस टु सिटिजन्स, जस्तो के भयो भन्दाखेरि कन्ज्युमर ग्रुप्सहरू क्रिएट गर्ने, युजर ग्रुप्सहरू वाटर युजर ग्रुप्सहरू क्रिएट गर्ने होइन, कम्युनिटी फरेस्ट्रीहरू क्रिएट गर्ने, यो सार्वजनिक शौचालयहरू गर्दाखेरि पनि त्यहाँको कम्युनिटी ग्रुपले गर्छ, उनीहरूले पैसाहरू उठाउँछ अनि त्यहाँ चाहिँ त्यहाँ प्लान्टेसनमा युज गर्छ, त्यो क्लिनिङमा युज गर्छ, त्यहाँ चाहिँ क्लिनलिनेसमा युज गर्छ। यसले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ त्यो ठाउँको चाहिँ अब अथोरिटी भयो, पावर रिसोर्सेस टु एडमिनिस्टर त्यो त्यहाँ एरिया, जसले गर्दा चाहिँ एट द एन्ड अफ द डे गभर्मेन्टलाई नै, लोकल गभर्मेन्टलाई नै एड गर्छ भन्ने कुरा भयो, उनीहरूलाई नै इम्पावर गर्ने भन्ने कुरा। अब रिभ्यू मेकानिजम भनेको चाहिँ सोसल अडिट, पब्लिक हियरिङ्सको थ्रुबाट चाहिँ पर्फर्मेन्स के भइरहेको छ त, प्लान्स, प्रोजेक्ट, इस्युजहरूको, प्रोग्राम्सको भन्ने कुरामा चाहिँ त्यसरी पनि इन्भल्भ गराउन सक्यो। प्रमोसन अफ इन्क्लुसिभ पार्टिसिपेसन थ्रु भेरियस कोटा होइन, अनि त्यसपछि उनीहरूलाई चाहिँ विभिन्न प्रोग्राम्सको थ्रुबाट चाहिँ इन्स्योर गराउने उनीहरूको पार्टिसिपेसन। युज अफ टेक्नोलोजी जस्तो इ गभर्नेन्स र डिजिटल प्लेटफर्म्सको वाइडर इन्गेजमेन्ट, यसबाट पनि वाइड इन्गेजमेन्टहरू आउँछ। सो त्यसलाई चाहिँ प्रमोट गर्ने भन्ने कुरा हो। यसमा हजुरहरूले थपघट गर्न सक्नुहुन्छ। कन्क्लुड गर्दाखेरि चाहिँ अब सिटिजन इन्भल्भमेन्टले चाहिँ डेमोक्रेसीको चाहिँ एउटा पिल्लरको रूपमा काम गर्छ होइन। त्यही भएर लिगल ब्याकिङ, इन्क्लुसिभ मेकानिजम लगायतको कुराहरूले चाहिँ स्टेटले यो पब्लिक पार्टिसिपेसनलाई, सिटिजन्स पार्टिसिपेसनलाई इन्स्टिट्युसनलाइज गर्न सक्छ। सो अल्टिमेटली सच कोलाबोरेसन नट ओन्ली इन्हान्सेस अकाउन्टेबिलिटी एन्ड इफेक्टिभनेस, तर यसले चाहिँ इक्विटेबल, सस्टेनेबल र पिपल सेन्टर डेभलपमेन्टलाई नै इन्स्योर गर्ने हो भन्ने हिसाबले कन्क्लुड गर्यो। अब हाम्रो अर्को क्वेसन रहेको छ, डिफोरेस्टेसन भने के हो, रिजन्स के छ डिफोरेस्टेसनको, र नेपाल गभर्मेन्टको इफोर्ट्सहरू के छ त्यो डिफोरेस्टेसनलाई चाहिँ एड्रेस गर्नको लागि भन्ने कुरामा अब हजुरहरूले यो माथि त्यही नै हो, यो क्वेसनलाई एड्रेस गर्ने गरी छोटो इन्ट्रोडक्सन गरियो। अब अन्डरस्ट्यान्डिङ डिफोरेस्टेसनमा एफएओले 2001, फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसनले 2001मा डिफोरेस्टेसन भनेको चाहिँ कन्भर्जन अफ फरेस्ट टु एनदर ल्यान्ड युज अर लङ टर्म रिडक्सन अफ ट्री क्यानोपी कभर बिलो मिनिमम 10% थ्रेस होल्ड भनेर डिफाइन गरेको रहेछ। सो यो चाहिँ अलिकति आधिकारिक डेफिनेसन भएको कारणले राखियो, हजुरहरूलाई हेल्प गर्ला यसले। सो चेन्जिङ अफ फरेस्ट इन्टु अदर ल्यान्ड युज बाई डिग्रेडेसन एन्ड डिटेरियोरेसन अफ फरेस्ट क्वालिटी भनेको पनि डिफोरेस्टेसनै हो। यो भनेको चाहिँ टेम्पोररी र पर्मानेन्ट रिमुभल अफ ट्रिज एन्ड फरेस्ट कभर फर पर्पजेस अफ एग्रिकल्चर सेटलमेन्ट, यो भनेको पनि डिफोरेस्टेसन हो। र यसले अल्टिमेटली चाहिँ बायोडाइभर्सिटी लसलाई, सोयल इरोजनलाई र क्लाइमेट चेन्जलाई चाहिँ बढावा दिन्छ, रिजल्ट गराउँछ भन्ने कुरा भयो। र मेजर कजेस भनेको चाहिँ अब फरेस्ट ल्यान्ड चाहिँ फार्म ल्यान्डमा कन्भर्ट गर्ने हुन्छ, कटिङ ट्रिज फर फायरवुड, कन्स्ट्रक्सन लगायतको पर्पजेस, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले होइन, रोड्स, हाइड्रो पावर प्रोजेक्ट्स लिडिङ टु फरेस्ट क्लियरेन्स, अर्को भने नेचुरल क्यालामिटिजहरूको कुरा भयो, अर्को भनेको माइनिङहरूका कुरा, धेरै कुराहरू छन् यसमा, हजुरले लेख्न सक्नुहुन्छ। र इफोर्ट्सहरू के छ त गभर्मेन्टको भन्दाखेरि एउटा कन्स्टिट्युसनल इफोर्ट भयो, राइट टु इन्भाइरोमेन्ट। यसमा चाहिँ पल्युटर पेज प्रिन्सिपल छ, जसले चाहिँ पल्युसन गर्छ, जसले चाहिँ इन्भाइरोमेन्टलाई हार्म गर्छ उसले चाहिँ त्यसको दायित्व चाहिँ वहन गर्नुपर्छ भन्ने कन्सेप्ट हो पल्युटर पेज प्रिन्सिपल। यो चाहिँ आर्टिकल 30 मा छ। सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ कन्स्टिट्युसनले एकदमै प्रियाम्बलदेखि लिएर उसका डाइरेक्टिभ पोलिसिजदेखि लिएर सबैमा चाहिँ एडप्ट गरेको कुरा भयो। लिगल इफोर्ट्समा चाहिँ फरेस्ट एक्ट छ, यसले चाहिँ फरेस्टलाई क्लासिफाई गर्छ, फरेस्टको युजलाई रेगुलेट गर्छ। युज अफ ट्रफी भनेको त्यहाँको चाहिँ जस्तो वन जङ्गलमा भएका वनस्पतिहरूको चाहिँ त्यो मरिसकेको त्यो हुन्छ नि रेमनेन्ट्सहरू, अनि एनिमल्सको रेमनेन्ट्सहरूको चाहिँ युजको कुराहरू, प्रोटेक्सनको कुरा गर्छ होइन। प्रमोसन अफ फरेस्ट कम्युनिटी फरेस्ट्री, पार्टिसिपेटरी फरेस्ट म्यानेजमेन्ट
इन्भेस्टमेन्ट लगायतको कुरा चाहिँ यो एक्टले गर्छ। नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ कन्जर्भेसन एक्ट 2029ले चाहिँ कन्जर्भेसन एरियाजको म्यानेजमेन्टको कुरा, एन्ट्री रेगुलेसन, बफर जोनहरूका कुरा, बफर जोनमा रहेका व्यक्तिहरूको राइट्सका कुरा, धेरै कुराहरू यसले चाहिँ कभर गर्छ। अब पोलिसी इफोर्ट्स भनेको चाहिँ 16 प्लानले अब प्रोटेक्सन अफ फरेस्ट एरिया भन्यो। अब फरेस्ट एरियाको कन्ट्रिब्युसन चाहिँ 3% रहेको छ चाहिँ नेसनल इकोनोमीमा, जिडिपीमा भनेर भनेको रहेछ। अब बजेटमा चाहिँ सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट, इन्भाइरोमेन्ट प्रोटेक्सनको कुरा छ। नेसनल स्ट्राटेजी फर सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट 2078ले चाहिँ फर्मेसन एन्ड रिन्युअल अफ फरेस्ट युजर ग्रुप, इन्डिजिनस राइट्स प्र्याक्टिसेस बी रेस्पेक्टेड एन्ड एड्रेस्ड भन्ने कुराहरू चाहिँ गरेको रहेछ होइन। र इन्स्टिट्युसनल मेकानिजम्समा चाहिँ मिनिस्ट्री अफ फरेस्ट, इन्भाइरोमेन्ट एन्ड अदर मिनिस्ट्रिजका कुरा, इन्भाइरोमेन्ट डिपार्टमेन्टको कुरा होइन, वन विभाग, रेड इम्प्लिमेन्टेसन सेन्टर भनेको यो छ हाम्रो वन परिसर अन्तर्गतै पर्छ, यो चाहिँ रेड इम्प्लिमेन्टेसन सेन्टर। अनि इन्डस्ट्री डिपार्टमेन्ट भन्ने पनि छ, यसले चाहिँ अब यो इआइए गर्नलाई म्यान्डेटरी गरेको छ वाइल यो इन्डस्ट्रियल डेभलपमेन्ट होइन, अथवा कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु पूर्व। सो यो प्रोग्रामेटिक इफोर्टमा चाहिँ प्रेसिडेन्ट चुरे प्रोग्राम, कम्युनिटी फरेस्ट्री प्रोग्राम, रेड प्लस प्लस प्रोग्राम, एफोरेस्टेसन प्रोग्राम एट्सेट्रा। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब डिफोरेस्टेसनले इकोलोजिकल ब्यालेन्सलाई थ्रेटेन गर्छ, बायोडाइभर्सिटी लस चाहिँ जनाउँछ, लास्टमा सस्टेनेबल डेभलपमेन्टलाई नै ह्याम्पर गर्छ। त्यही भएर यसलाई चाहिँ विभिन्न मेजर्सको थ्रुबाट गभर्मेन्टले एक्टिभली एड्रेस गरे तापनि यसमा च्यालेन्जेस छ। सो एउटा कन्टिन्युअस इफोर्टले चाहिँ यसलाई प्रिभेन्ट गर्न सकिन्छ भन्ने आधारमा कन्क्लुड गरियो। र अर्को हाम्रो लास्ट क्वेसन रहेको छ, क्लाइमेट चेन्ज भनेको के हो, नेसनल र इन्टरनेसनल इफोर्ट्स चाहिँ के छन् टु ओभरकम सच इस्युज अफ क्लाइमेट चेन्ज भनियो। अब यसको इन्ट्रोडक्सन पनि त्यही हो, अब यो दुईवटा क्वेसन्सलाई चाहिँ एड्रेस गर्ने हिसाबले चाहिँ इन्ट्रोड्युस गरियो। र क्लाइमेट चेन्जको मिनिङको सन्दर्भमा चाहिँ हाम्रो यो इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2076ले चाहिँ डिफाइन गराएको छ। यो भनेको चाहिँ ग्रेजुअल चेन्ज अफ क्लाइमेट अफ अर्थ, जो चाहिँ डाइरेक्टली अर इन्डाइरेक्टली ह्युमन एक्टिभिटीले गर्दाखेरि हुन्छ। र यसले चाहिँ ग्लोबल एटमोस्फियरलाई चाहिँ अल्टर गर्दै एउटा कम्पेरेबल टाइम पिरियड्समा चाहिँ अब्जर्भ हुन्छ भन्ने कुरा भयो। यो चाहिँ अब यसले चाहिँ ग्लोबल वार्मिङ, एक्सट्रिम वेदर इभेन्ट्स, सी लेभल राइज, मेल्टिङ ग्लेसियर्स, बायोडाइभर्सिटी लस लगायतको परिणाम चाहिँ यसले दिन्छ भन्ने कुरा भयो। र यो चाहिँ ह्युमन इन्ड्युस र नेचुरल फ्याक्टर्स दुवै को कारणले चाहिँ हुने गर्छ भन्ने कुराहरू भयो। र यसको कन्सेप्ट चाहिँ 1979मा जेनेभामा यो फर्स्ट क्लाइमेट चेन्ज मिट, फर्स्ट वर्ल्ड क्लाइमेट कन्फरेन्स 1979बाट चाहिँ यसको कन्सेप्ट डेभलप भएको भनेर यसरी इन्ट्रोड्युस गर्दै नेसनल र इन्टरनेसनल इफोर्ट्समा, नेसनल इफोर्टमा कन्स्टिट्युसन अफ नेपाल, जसमा आर्टिकल 30 चाहिँ प्रायः जस्तो हाम्रो यो सेक्सन डीको एन्सरहरूमा चाहिँ राइट टु इन्भाइरोमेन्ट र डेभलपमेन्ट सम्बन्धी भएको कारणले आर्टिकल 30 इज भेरी इम्पोर्टेन्ट। यसले चाहिँ पोलिटर पेजको कुरा, ब्यालेन्स बिट्विन इन्भाइरोमेन्ट र डेभलपमेन्टको कुरा गर्छ। लिगल इफोर्ट्समा चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2076 छ, जसले चाहिँ एडाप्टेसन र मिटिगेसन प्लानको कुरा गर्छ। स्पेसिफिकली क्लाइमेट चेन्जको सन्दर्भमा हो यो चाहिँ एडप्टेसन र मिटिगेसन प्लान। र यसले डिटर्मिनेसन अफ टेक्निकल स्ट्यान्डर्डको कुरा गर्छ, इन्भाइरोमेन्ट प्रोटेक्सन फन्डको कुरा गर्छ। इन्भाइरोमेन्ट प्रोटेक्सन एन्ड क्लाइमेट चेन्ज नेसनल काउन्सिल चाहिँ इस्टाब्लिस गरेको छ, जसको अफिस चाहिँ मिनिस्ट्री अफ ल, जस्टिस एन्ड पार्लियामेन्ट्री अफेयर्सकै बिल्डिङमा रहेको छ अहिले। अल्दो लाइन मिनिस्ट्री इज इन मिनिस्ट्री अफ इन्भाइरोमेन्ट है। यो चाहिँ अब फरेस्ट एक्ट 2076ले पनि यसको सन्दर्भमा भन्छ, जस्तो म्यानेजमेन्ट अफ इन्भाइरोमेन्टल सर्भिसेसको कुरा गर्छ, बेनिफिट्स डिराइभ फ्रम क्लाइमेट चेन्ज, एडाप्टेसन, मिटिगेसन अफ इमिसन अफ कार्बन ट्रेडका कुराहरू गर्छ यसले है। लोकल गभर्मेन्ट अपरेसन एक्टमा चाहिँ अब लोकल लेभललाई पनि रेस्पोन्सिबल गराएको छ इन्भाइरोमेन्ट प्रोटेक्सन, क्लाइमेट चेन्ज म्यानेजमेन्टको सन्दर्भमा, सोलिड वेस्ट म्यानेजमेन्टको सन्दर्भमा पनि। पोलिसी इफोर्टमा चाहिँ अब 16 प्लानले बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज, ग्रिन इकोनोमी भनेको चाहिँ यो स्ट्रक्चरल ट्रान्सफर्मेटिभ 13वटा स्ट्रक्चरल ट्रान्सफर्मेटिभ एरिया हरूमध्ये यो बायोडाइभर्सिटी, क्लाइमेट चेन्ज र ग्रिन इकोनोमी पनि एउटा रहेको छ भन्ने कुरा छ। अनि क्लाइमेट रेस्पोन्सिभ बजेटको कुरा पनि गर्छ, बजेटमा पनि रेड प्लस प्रोग्राम गराउने, क्लाइमेट चेन्ज एडाप्टेसन र मिटिगेसन प्रोग्राम, क्लाइमेट फन्ड, लस एन्ड ड्यामेज फन्ड अपरेसनको कुरा जुन
कोप सम्मेलनबाट पनि यो झन् डेभलप भयो। हाम्रो बजेटले पनि त्यसलाई एड्रेस गरेको अवस्था छ। इन्स्टिट्युसनल इफोर्ट्सको सन्दर्भमा मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्ट भयो र अरू लाइन मिनिस्ट्रिज जस्तो मिनिस्ट्री अफ इन्डस्ट्री, कमर्स एन्ड सप्लाइज पनि यसमा आउँछ। क्लाइमेट चेन्ज डिभिजनै छ, डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट छ, एट्सेट्रा। इन्टरनेसनल इफोर्ट्समा चाहिँ युएनएफसिसिसी छ, जुन चाहिँ एउटा ग्लोबल फ्रेमवर्क हो फर रिडक्सन अफ ग्रिन हाउस ग्यास इमिसन्स। क्योटो प्रोटोकल, जसले चाहिँ अब यो सेट्स बाइन्डिङ इमिसन रिडक्सन टार्गेट्स फर डेभलप्ड कन्ट्रिज। पेरिस एग्रिमेन्ट, जसले चाहिँ ग्लोबल वार्मिङलाई चाहिँ लिमिट गर्ने बिलो 2 डिग्री सेल्सियस। अहिले चाहिँ 1.5 बनाएको छ कि के छ कुनै, यो हेर्नुपर्छ। मैले पढ्दा 2 डिग्री सेल्सियस जस्तो पढेँ। यो चाहिँ एकचोटि कन्फर्म गर्नुपर्छ है साथीहरू। सो अब कोप सम्मेलन पनि भइरहन्छ होइन। यसले चाहिँ इट ब्रिङ्स टुगेदर रिप्रेजेन्टेटिभ्स फ्रम अल मेम्बर कन्ट्रिज to access the progress in combating climate change and negotiating and implementing global climate policies, etc. यसमा हजुरले अरू पनि केही छन् भने थप्न सक्नुहुन्छ। अब कन्क्लुड गर्दाखेरि चाहिँ अब यो क्लाइमेट चेन्ज भनेको चाहिँ एउटा प्रेसिङ ग्लोबल र नेसनल च्यालेन्ज रहेको छ, जसले चाहिँ ह्युमन हेल्थलाई, इकोसिस्टमलाई, डेभलपमेन्टलाई चाहिँ ह्याम्पर गर्छ। त्यही भएर कोअर्डिनेटेड इफोर्ट चाहिँ चाहिन्छ इन बोथ नेसनल एज वेल एज इन्टरनेसनल लेभल, किनकि यो चाहिँ ग्लोबल च्यालेन्जै हो भन्ने आधारमा हामीले हाम्रो यो सक्यौँ आजको लागि। हजुरको क्वेसन्स छ भने चाहिँ अब एड्रेस गरौँ है त।